त्रिभुवन विमानस्थलको भन्सार कार्यालयले बिहिबार 9 किलो 135 ग्राम सुनसहित क्यानाडियन नागरिकलाई पक्राउ गर्यो। मोहम्मद कमल महागोप नाम गरेका ती व्यक्तिले शरीरभित्र 8 वटा प्याकेटमा 9 किलो भन्दा बढी सुन तरल पदार्थ जस्तो बनाई ल्याएका थिए। त्यसपछि भन्सार कार्यालयले सुन नियन्त्रणमा लियो र उनलाई अनुसन्धानका लागि प्रहरीको जिम्मा लगायो। गत पुस 11 गते पनि भन्सार कार्यालयले एक सुडानीलाई 19 किलो सुनसहित पक्राउ गरेको थियो। 27 वर्षीय मोहम्मद अहमेद दाफल्ला सारा फेल्दिन पर्यटक भिसामा नेपाल घुम्न भन्दै आएका थिए। सारा फेल्दिन मात्र होइन, सुडानकै अर्का नागरिक अहमद मोहम्मद इब्राहिम मोहम्मद पनि त्यही दिन पक्राउ परे। उनी सारा फेल्दिनले साथमा ल्याएको सुन लिन विमानस्थलमा पुगेका थिए। यसरी विमानस्थलबाट करिब 1 महिनामा ठुलो परिणाममा विदेशी मार्फत भित्राउँदै गरेको अवैध सुन पक्राउ गरिएको छ। साउनबाट अहिलेसम्म हामीले विदेशी नागरिकलाई 17 जना विदेशी नागरिकलाई नियन्त्रणमा लिई उनीहरूबाट सुन बरामद गरेका छौँ। यसमध्ये यिनीहरूबाट बरामद भएको सुनको परिणाम 34,151 ग्राम देखिन्छ भने पछिल्लो समय गत पुस 11 गते सुवाडी नागरिक मोहम्मद अहमद डफल्ला सराफुद्दिनबाट 19 केजी जफत गऱ्यौँ भने हिजो मात्रै माघ 19 गते कनाडियन नागरिकबाट 9,135 ग्राम अर्ध ठोस सुन बरामद भएको छ। यसरी पछिल्लो समय हेर्दाखेरि 19 केजी र हिजोको 9 केजी 28 केजी चाहिँ ठुलो परिमाणमा सुन चाहिँ बरामद भएको छ र यी चाहिँ विदेशी नागरिकबाट नै बरामद भएको छ। यसबाट नेपालमा सुन तस्करीको स्वरूपमा परिवर्तन भएको पुष्टि हुन्छ। विगतमा गाडीका चक्का र विभिन्न पार्टमा सुन ल्याउने गरिन्थ्यो। त्यसै गरी विमानस्थलका सुरक्षाकर्मी र भन्सार कार्यालयका कर्मचारीको मिलोमतोमा पनि सुनको बिस्कुट ल्याउने गरिएको थियो। त्यसमा विदेशी सहित नेपाली दुवैको संलग्नता हुने गरेको थियो। 33 किलो सुन प्रकरणमा चुडामणि उप्रेती गोरे पक्राउ परेसँगै अहिले नेपालमा ठुलो परिणामको बिस्कुट आकारको सुन पक्राउ पर्न छाडेका छन्। तर हाल पक्राउ परेको ठुलो परिणामको सुन अर्धतरल अवस्थामा छ भने त्यसमा विदेशी नागरिक प्रयोग भएका छन्। मान्छे मात्रै विदेशी होइन कि यसमा जुक्ति पनि नयाँ खालको उपायहरू प्रयोग गरेर चाहिँ यसमा चाहिँ तस्करी भएको देखिन्छ। अहिलेको सुन चाहिँ सेमी लिक्विड होइन, जस्तै अर्ध ठोस तरिकाको चाहिँ त्यसलाई बनाएर अनि त्यसलाई प्याकेट बनाएर शरीरको विभिन्न भागमा लुकाएर त्यसरी जसलाई चाहिँ एक्सरे मेसिन पनि छल्न सकोस् होइन, त्यसरी चाहिँ त्यसमा विभिन्न केमिकलको मिसआउट गरेर ल्याएर त्यसमा चाहिँ विदेशीहरूको इन्भल्भ देखिएको अहिले पछिल्लो चरणको कुरा चाहिँ यहाँले सङ्केत गर्नुभएको ठिकै हो। यसरी तस्करी भएर नेपाल भित्रने सुन नेपाली बाटो हुँदै भारततर्फ लैजाने गरेको अनुसन्धानमा देखिएको छ। पछिल्लो समय पक्राउ परेका सुन अर्धतरल अवस्थामा हुनु र विदेशी नागरिक नै भरियाका रूपमा प्रयोग हुनुले नेपालमा सुन तस्करी मौलाइरहेको प्रश्न हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट।